नमस्कार, वयम राष्ट्रिय जागरियामा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, तथ्य र प्रमाणमा कमजोर भारतले नेपालमा नक्सा संसदमा प्रस्तुत नहोस् र प्रक्रिया अघि नबढोस् भनेर गरेको प्रयास विफल भएको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक प्रतिनिधि सभामा प्रस्तुत भएसँगै हाम्रो भूमि फिर्ता ल्याउने प्रक्रिया अब एक कदम अघि बढेको छ। दोस्रो संशोधन पारित भएसँगै लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नेपालको नक्सा संविधानको अङ्ग बन्नेछ। संशोधनको पक्षमा नेपाली कांग्रेसले आफ्नो संसदीय दललाई मतदान गर्नको लागि निर्देशन पनि दिइसकेको छ। राप्रपा र संघीय समाजवादी पनि संशोधनको पक्षमै रहेका छन्। राजपा नेपालले भने संविधान संशोधन हुँदा मधेसी जनताको माग पनि सम्बोधन हुने गरी प्याकेजमै संविधानको संशोधन गर्नुपर्ने बताइरहेको छ। प्रस्ताव नै प्रस्तुत भइसकेको अवस्था र राजनैतिक दल पनि एक भएको हुँदा संविधान संशोधन हुने विषयमा अब आशंका रहेन। तर नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समावेश गरेर मात्र भारतीय सेना फिर्ता होला त? अब के गर्नुपर्छ? अबको बाटो के? हामीले अब त्यस कोणबाट पनि बहसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 संसदमा पेश भएको छ। सरकारले नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरे पनि नेपालको निशान छापमा पुरानै नक्सा रहेका कारण त्यसलाई परिवर्तन गर्नका लागि नै दोस्रो संशोधन आवश्यक भएको हो। संविधानको अनुसूची 3 मा हाम्रो देशको निशान छाप कस्तो हुने भन्ने व्यवस्था गरिएको छ। अब संविधान संशोधनसँगै नेपालको निशान छापमा रहेको नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नक्सा हुनेछ। यसैकै लागि कानुन मन्त्रीले संविधानको दोस्रो संशोधन प्रस्ताव पेश गरेकी हुन्। सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम व्यवस्था भएको र नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु। धन्यवाद। त्यसो त संविधानको दोस्रो संशोधन विधेयक गत बुधबार नै संसदमा पेश गर्ने कार्यसूची थियो। तर नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक र प्रधानमन्त्रीले सर्वस्वीकार्य गराउनका लागि थप गृहकार्य गर्नुपर्ने भएका कारण गत बुधबार पेश गरिएको थिएन। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले आफ्नो संसदीय दललाई संशोधन प्रस्तावको पक्षमा मतदान गर्नका लागि निर्देशन दिइसकेको छ। त्यसो त नेपालको नयाँ नक्सालाई संविधानको अङ्ग बनाउनका लागि गर्नुपर्ने संशोधन प्रस्ताव संसदमा पेश गर्न विलम्ब गरेका कारण आशंका पनि उब्जाएको थियो। भारतीय मिडियाले त यसलाई आफ्नो कूटनीतिक जितको रूपमा नै व्याख्या गरेका थिए। त्यसो त नेपालको नयाँ नक्सा संविधानको अङ्ग बन्नु नै सबै थोक होइन। जबसम्म भारतीय सेना नेपालको भूमिमा परेड खेलिरहन्छ त्यति बेलासम्म हामीले विश्राम लिने अवस्था छैन। ऐतिहासिक तथ्य र प्रमाणले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको प्रमाणित भए पनि भारतको बल मिच्याई अहिले पनि छ। कालापानीमा नेपालको असहमतिको बावजुद पनि भारतीय फौजको उपस्थितिले नेपालको अस्मिता लुटिएको छ। हाम्रो स्वाभिमानमा ठेस पुगेको छ। हाम्रो भौगोलिक अखण्डता खण्डित भएको छ अनि हाम्रो सार्वभौमिकता पनि सङ्कुचित भएको छ। त्यसकारण नक्सा सार्वजनिक मात्र सबथोक होइन, यो सुरुवात मात्र हो नेपाल भारत सम्बन्धलाई समान र न्यायपूर्ण बनाउने दिशातर्फ। अझै धेरै गर्न बाँकी छ। अब नेपालले आफ्नो कूटनीतिक क्षमताको दममा नेपाली भूमि फिर्ता लिनुपर्छ। तर त्यो पनि सहज भने छैन। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूमि हुँदै मान सरोवर पुग्ने सडक उद्घाटन गरेसँगै विवाद सुरु भएको थियो। नेपालले यस विषयमा भारतसँग वार्ताका लागि पहल पनि गर्यो। तर भारतले सडक भारतीय भूमिमा बनेको र वार्ता गर्नुपर्ने भए कोरोनाको सङ्कटपछि वार्ता गर्ने बताएपछि नै नेपालले आफ्नो नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको हो। हुन त भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालसँगको सीमा विवाद वार्ताबाट समाधान गर्ने बताएका छन्। नेपाल से भी डिफरेंसेस ऐसे ही रिजॉल्व हो जाएंगे।
नेपाल के भी जो भी लिपू लेक को लेकर जो थोड़ी प्रॉब्लम खड़ी हुई है, मैं समझता हूं कि बातचीत के द्वारा ही हम लोग उसको क्योंकि उनसे तो रिश्ता माना जाता है। प्रधानमंत्री ने भी कहा था कि वो हमारे रिश्तेदार हैं, हमारे रिश्तेदार क्या, बिल्कुल पारिवारिक मानते रहे नेपाल। हाँ। भारत नेपाल तो पारिवारिक है, भाई की तरह है, तो वो नियंत्रण में है। हाँ, नियंत्रण में है पूरी तरह से। कहीं पर कोई बातचीत, कहीं कोई प्रॉब्लम है तो हम मिल बैठकर बातचीत करके उसका समाधान निकालेंगे। तर भारतकै विदेश मन्त्रालयले भने वार्ताका लागि शर्त राख्ने गरेको छ। उसले वार्ताका लागि नेपालले वातावरण बनाउनु पर्ने बताएको छ, जुन वार्तालाई टार्ने र नेपाललाई अल्मलाई रहने भारतको बहानाबाजी हो। त्यसकारण नेपालले वार्ताका लागि भारतलाई दबाब दिनुपर्छ र नक्सामा भएको नेपाली भूमिको भोग चलन पनि गर्न पाउने अवस्था छिट्टै सिर्जना गर्नुपर्छ। 2077 साल वैशाख 26 गते भारतका रक्षा मन्त्रीले नेपाल हुँदै मानसरोवर पुग्ने सडक उद्घाटन गरेसँगै नेपाल भारत सीमा विवाद थप उत्सर्गमा पुगेको थियो। त्यसपछि जेठ 5 गते नेपालको मन्त्री परिषदबाट लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गरिएको नयाँ नक्सा स्वीकृत भयो। जेठ 7 गते भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले नयाँ नक्सा सार्वजनिक गरिन्। जेठ 9 गते कानुन मन्त्री शिवमया तुम्बा हाम्फेले मन्त्री परिषदको निर्णय अनुसार संविधान संशोधन विधेयक संसद सचिवालयमा दर्ता गरिन् र जेठ 11 गते कार्य व्यवस्था परामर्श समितिमा सभामुख अग्निप्रसाद सापकोटाले विधेयकलाई सर्वसम्मत गराउन पहल गर्ने प्रतिबद्धता पनि जाहेर गरिसकेका छन् र नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 जेठ 14 गते पनि पेश गर्ने कार्यसूची थियो। त्यति बेला पेश भएन, अब पेश भइसकेको छ, जसले गर्दा हाम्रो अतिक्रमित भूमि फिर्ता ल्याउने बाटोमा हामी एक कदम भए पनि अघि बढेका छौं। तर जब जब नेपालले भारतको हस्तक्षेपलाई अस्वीकार गर्छ र भारतले हामीलाई दुःख दिन थालिहाल्छ, नेपाल भारत सम्बन्धको इतिहास हेर्दा पनि यस्तै संकेत मिल्छ। भारत बेलायतको उपनिवेशबाट सन् 1947 अगस्त 15 मा स्वतन्त्र भयो। कानुनी रूपमा भारत बेलायतको पन्जाबाट मुक्त भए पनि सोच भने उही औपनिवेशिक कालकै छ। हुन त वर्तमान भारतको कर्मचारी संयन्त्रदेखि राजनैतिक व्यवस्था पनि बेलायतकै देन भएको कारण पनि हुन सक्छ। उनीहरूको सोचमा अहिले पनि आफूभन्दा कमजोरलाई पेलेर नै अगाडि बढ्नुपर्छ भन्नेले प्राथमिकता पाइरहन्छ र आफ्ना छिमेकीलाई विश्वासमा लिएर अघि बढ्नुभन्दा पनि आफ्ना छिमेकीलाई दबाउने, तर्साउने, पेल्ने, दुःख दिने नीतिमा भारत छ। नेपाल भारत बीच नागरिक स्तरमा निकै सुमधुर सम्बन्ध हुँदाहुँदै पनि राज्य बीचको असमान सम्बन्धले त्यतैतर्फ संकेत गरिरहेको छ। भारत नेपाल जहिले पनि उसकै छत्र छायामा रहोस् भन्ने चाहन्छ र ऊ माथि नै निर्भर रहिरहोस् भन्ने उसको मनसाय देखिन्छ। नेपालले स्वतन्त्र रूपमा आफ्नो हितको लागि लिने प्रत्येक निर्णयलाई उसले चुनौतीको रूपमा लिन्छ। जब जब नेपाल स्वतन्त्र रूपमा अगाडि बढ्न खोज्छ तब तब भारत आफू असुरक्षित भएको महसुस गर्छ। विक्रम सम्वत 2027, विक्रम सम्वत 2045 र विक्रम सम्वत 2072 सालको भारतीय नाकाबन्दी त्यसकै उदाहरण हुन्। 2027 सालको कुरा होस् वा 2045 अनि 2072 कै किन नहोस्, प्रत्येक समयमा नेपालले आफ्नो हितको लागि निर्णय गर्दा भारतले हामीलाई दुःख दियो। सुरु विक्रम सम्वत 2027 बाटै गरौँ। 2027 सालमा भारतले नेपालमाथि नाकाबन्दी लगाउनुको तत्कालीन कारण थियो अरण्यको राजमार्ग। अरण्यको राजमार्ग त्यही राजमार्ग हो जसले नेपाल र चीन बीचको आवागमनलाई सहज बनाउँछ। भारतले नेपाल चीन बीचको सुमधुर सम्बन्ध आफ्ना लागि असुरक्षित ठान्यो, जसकारण उसले नेपालमाथि नाकाबन्दी लगायो। पारवहन सम्झौता नवीकरणमा विलम्ब गरेर उसले नेपाललाई दुःख दिएको थियो। त्यति बेला भारतको प्रधानमन्त्रीको रूपमा इन्दिरा गान्धी थिइन्। भारतले झण्डै 18 महिना नेपाललाई नाकाबन्दी लगाएको थियो 2045 सालमा पनि। त्यसबेला पनि भारतको रिस नेपालले
भारतले स्वतन्त्र रूपमा लिएको निर्णय नै थियो। हामीले हाम्रो सेनाको लागि चीनबाट हतियार ल्याएको कारण भारत हामीसँग रुष्ट थियो। उसले नेपाल र भारत बीच सन् 1950 मा भएको शान्ति तथा मैत्री सन्धिको उल्लङ्घन गरेको आरोप लगाई नेपाललाई बारम्बार धम्कीको भाषा बोलिरह्यो। नेपालमा दोस्रो पटक नाकाबन्दी लगाउँदा भारतमा प्रधानमन्त्री थिए राजीव गान्धी। त्यति बेला पनि भारतले नेपाल र भारत बीच भएको पारवहन सम्झौता नवीकरणमै विलम्ब गरेर नेपाललाई दुःख दिएको थियो। हुन त भारतले तत्कालीन समयमा नेपालमा भइरहेको राजनैतिक आन्दोलनमा सहयोग गर्ने उद्देश्यको साथ पनि नाकाबन्दी लगाएको बताइन्छ। जुनसुकै कारणले नाकाबन्दी भएको भए पनि एक सार्वभौम मुलुकमाथि भारतले थोपरेको नाकाबन्दी प्रत्येक सार्वभौम मुलुकका लागि अपमान हो। विक्रम सम्वत 2072 सालको नाकाबन्दी पनि नेपालले स्वतन्त्र रूपमा काम गर्न खोज्दा भारतले थोपरेको अर्को अपराध थियो। जति बेला नेपालले आफ्नो संविधान जारी गरेको थियो, तर भारत उक्त संविधानसँग सन्तुष्ट थिएन। भारत नेपालको संविधान आफूले चाहे अनुसार होस् भन्ने चाहन्थ्यो र भारत नेपाललाई अनुचित दबाव पनि दिइरहेको थियो। तर हाम्रो राजनैतिक नेतृत्वले भारतको उक्त दबावलाई अस्वीकार गर्यो, जसले गर्दा भारतले अघोषित रूपमा नाकाबन्दीको अस्त्र नेपाल विरुद्ध प्रयोग गरेको थियो। 2072 सालको विनाशकारी भूकम्पले थिलथिलो भएको हाम्रो अर्थतन्त्र र जनजीवनलाई भारतीय नाकाबन्दीले झनै खराब बनाएको थियो। अहिले पनि नेपालले आफ्नो भूमिबाट भारतीय सेनालाई फिर्ता लैजानको लागि भारतलाई दबाव दिइरहेको छ र लिम्पियाधुरा, लिपुलेक अनि कालापानीलाई समावेश गरी आफ्नो नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको छ। जुन कुरा भारतलाई चित्त बुझिरहेको छैन, जसको परिणाम स्वरूप भारतले 2027, 2045 र 2072 सालमा जस्तै नेपाललाई दुःख दिने अर्को कुनै उपाय सोच्न सक्छ। त्यसकारण हाम्रो राजनैतिक नेतृत्वले भारतको आगामी कदमको विषयमा पनि त्यत्तिकै चनाखो हुन आवश्यक छ। संविधान संशोधनसँगै सीमा विवाद सम्बोधनका लागि अब भारतसँग वार्ता गर्नु निकै आवश्यक छ। साथमा नेपालले भारतको आगामी कदमको पूर्वानुमान गरी तयारी गर्नुपर्ने उत्तिकै आवश्यक छ। भारतले नेपाललाई चीनको उक्साहटमा लागिरहेको देखि अनावश्यक समस्या सृजना गर्न खोजिरहेको भन्ने जस्ता निराधार र झुट आरोप पनि लगाइरहेको छ। हुन त त्यसमा हाम्रो राजनैतिक नेतृत्वले विगतमा भारतीय हस्तक्षेपलाई जसरी स्वीकार गर्थे, त्यस्तो नहुँदा भारतको आक्रोश पनि बढिरहेको होला। प्रजातन्त्रको स्थापनासँगै तत्कालीन राजा त्रिभुवन भारतको शरणमा गई भारतीय हस्तक्षेपलाई निमन्त्रणा दिएको विषय होस् वा राजनैतिक परिवर्तनको बेला राजनैतिक दलले लिने भारतीय सहयोग नै किन नहोस्, नेपालमा भारतीय हस्तक्षेप हुनुमा राजनैतिक दल पनि उत्तिकै जिम्मेवार छन्। प्रजातन्त्रको पुनर्स्थापनाको नाममा होस् वा माओवादी जनयुद्धको समयमा कुनै कुनै रूपमा कांग्रेस वा कम्युनिस्ट दुवैले भारतीय हस्तक्षेपलाई सामान्य बनाइरहे नेपालमा। तर 2072 सालको संविधान जारी गर्दा होस् वा त्यसपछि नेपालले भारतीय हस्तक्षेपलाई निरन्तर अस्वीकार गर्दै आएको छ। तर पनि भारतीय स्वार्थको कारण हामी हाम्रो जल सम्पदाको उपयोगमा भने अहिले र आजको दिनमा पनि भारतबाट ठगिएका छौं। यो रिपोर्ट अबको क्रममा। जुन देशमा जे छ त्यसकै आधारमा राजनीति हुन्छ। छिमेकीसँग कूटनीति चल्छ। राष्ट्रिय हितका लागि परराष्ट्रसँग गरिने राजनीति नै कूटनीति हो। सफल कूटनीतिले राष्ट्रियताको संरक्षण गर्छ र मुलुक प्रतिष्ठित हुन्छ। जनता राष्ट्रको सफल कूटनीति मार्फत देशको शिर उच्च भएको हेर्न चाहन्छ। राज्य सत्तामा रहनेहरूले मुलुकको मूल स्रोत बुझेर राजनीति गर्नुपर्दछ। नेपालको सबैभन्दा महत्त्वपूर्ण स्रोत भनेको जलस्रोत हो। भूगोलविद डाक्टर
टोनी हेगनले नेपालको सुन खानी भनेकै व्हाइट वाटर वा सफा पानी हो भनेका छन्। नेपाली भूमिमा रहेको उच्च हिमाली भेगबाट बगी आउने नदीहरू जलस्रोतका अटुट सम्पदा हुन्। यो जल सबैभन्दा शुद्ध छ। संसारकै धुरी बनेका सगरमाथा, कञ्चनजङ्घा, मनास्लु, अन्नपूर्णा, धवलागिरी, आपी, सैपालबाट निरन्तर बगिरहने जल सुनभन्दा महँगो निधि हो। यसलाई खानेपानीको रूपमा संसारभर पठाउन सकिन्छ। कृषि मूलश्चः जीवनम भनेर वेदले बताएको कृषिमा प्रयोग गरेर औषधि जस्तो अन्न उत्पादन गर्न सकिन्छ। विद्युत उत्पादन गरी पेट्रोलियम पदार्थको परनिर्भरता हटाउन सकिन्छ। विश्वमै उत्तम पर्यावरणीय व्यवस्था गर्न सकिन्छ र प्राणदायिनी नदीमा आधारित संस्कृति अमर बनाउन सकिन्छ। तर राज्यरथीहरूले नेपाली नेताबाट प्रवाहित नदीको महत्त्व नबुझी राजनीति गर्दैछन्। आफ्नो स्रोतमा आधारित उन्नति नसोची विदेशको सपना सुनाउँदैछन्। यसले नेपाली नदी र हाम्रो जलस्रोत भिल्लको देशमा मोती जस्तै बनेको छ। आफ्ना स्रोत सम्पदा नै नचिनेपछि बाह्यले यसमाथि नजर लगाएको हो। नेपाली भूमि र जलस्रोत उपयोग गरी विदेशीले अपार आर्जनको उपाय बनाउँदा हाम्रा सत्ताधारीले कौडीको भावमा जलसन्धि गरेका छन्। कोशी, गण्डकी तथा महाकाली सन्धिमा नेपाली हित संरक्षित हुन सकेको छैन भन्ने आज विश्लेषण गरिँदैछ। त्यस्तै कोशी उच्च बाँध, अरुण आयोजना, बुढी गण्डकी, कर्णाली, पश्चिम सेती लगायतका नदीमा पनि नेपाली हित रक्षा मुखरित हुने गरी काम गर्नु आवश्यक छ। बगी जाने पानी त हो नि भनेर गरिने व्यवहारले हामी पछाडि पर्दैछौँ। सम्पदा भएर पनि सम्पन्न हुन सकेका छैनौँ। माल पाएर चाल नपाउनु भनेको पनि यही हो। पहिले जल उपयोगको राष्ट्रिय नीति बनाई विज्ञहरूको उपस्थितिमा जलसन्धि गरेमा बल्ल नेपाली जनता नेपाली पानीबाट सम्पन्न हुनेछन्। नत्र सधैँभरि पछुताएर बस्नुपर्ने अवस्था आउन सक्छ। सीमा नदी तथा अन्य नदीको जलसन्धि गर्दा अन्तर्राष्ट्रिय अभ्यास पनि अध्ययन गर्नु छ। जलसन्धि राजनीतिक सम्बन्धको मात्र होइन, प्राविधिक विषय पनि हो। र जसरी जमिनमा राष्ट्रियता उभिन्छ त्यसरी नै राष्ट्रको भूमिमाथि बगेको जलमा राष्ट्रियता रहन्छ। हाम्रो पानीमाथि हाम्रै अधिकार रहन्छ। यसलाई गम्भीरतापूर्वक आत्मसात गरी जलसन्धिमा हात अघि सारौँ। नेपालको राजनीतिमा जल राजनीति अत्यन्तै संवेदनशील शीर्षक हो। विगतमा नेपाली शासकको अदूरदर्शिता र अल्पज्ञान अनि भारतीय शासकको बेइमानीका कारण नेपाल ठगिन पुग्यो, जसको मूल्य अहिले पनि नेपाली नागरिकले चुकाउनु परिरहेको छ। नेपाली भूमिमा भारतीय हैकमदेखि वर्षयाममा नेपाली बस्तीको डुबान त्यसकै परिणाम हो। जहिलेसम्म हामी भारतमाथि आर्थिक रूपमा निर्भर रहन्छौँ, भारतले यो वा त्यो बहानामा नेपाललाई दुःख दिइरहनेछ। भारतीय दम्भ र अहङ्कारको स्रोत नै नेपालको परनिर्भरता हो। त्यसमा हाम्रो राजनैतिक नेतृत्वको पराधीन सोचले पनि त्यत्तिकै काम गरेको छ। हाम्रो राजनैतिक नेतृत्वले पनि भारतको भन्दा आफूलाई निर्वाचित गर्ने जनतालाई केन्द्रमा राखेर सोच्न थाल्यो भने भारतीय दम्भ आफै कम हुँदै जानेछ र सीमा विवाद सम्बोधनका लागि पनि नेपालका राजनैतिक दलहरू अब एकजुट हुनुको विकल्प छैन। सीमा विवादलाई अब हामीले नक्सामा मात्र केन्द्रित गर्नु हुँदैन, नक्साको युद्ध जस्तो मात्र बनाउनु हुँदैन। जुन भूमि हामीले नक्सामा आफ्नो भनेर दाबी गरेका छौँ त्यसलाई साँच्चैकै आफ्नो बनाउनको लागि अब राजनैतिक दलहरू कसरी अगाडि बढ्नुपर्छ, नेपालले यो कदमलाई अथवा आफ्ना आगामी कदमलाई कसरी अगाडि बढाउनुपर्छ, यो विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग जनता समाजवादी पार्टीका नेता डाक्टर शिवजी यादव हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले जसरी अब सरकारले आज मात्र पनि संविधान संशोधनको लागि प्रस्ताव पेश गरिसकेको छ,
संविधान संशोधनको प्रस्ताव पनि ढिलो चाँडो पास होला नै। त्यसपछि नक्सामा त हामीले नेपाली भूमिलाई सुरक्षित गर्नेछौँ, तर त्यहाँ साँच्चीकै नेपालीकै स्वामित्व र भोगचलनको लागि चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ? एउटा कुरा प्रश्न के हुनु पर्यो भनेदेखि हामी आफै पनि कता कता दुविधाजनक कुराहरू गर्छौँ। स्वामित्व त हाम्रै हो नि, हाम्रो नक्सा, हाम्रो नेपालको भूमि जे छ, इन्च हाम्रो सीमाभित्र परेको नेपालको भूमि माटो त्यो सब हाम्रै हो। त्यहाँ अहिले उपस्थिति भारतीय सेनाको छ, भारतीय छन् त्यहाँ, त्यो चाहिँ भन्नु बेग्लै कुरो हो, तर त्यो त हाम्रै भूमि हो नि। तर त्यही भूमिमा चाहिँ हाम्रो भोगचलन अब गराउनको लागि चाहिँ हामीले अब के गर्नु पर्ला त? भोगचलन आजको दिनमा भारतीय सुरक्षाकर्मीलाई फिर्ता पठाउँदै त्यो जमिनमा हाम्रो भोगचलन, हाम्रो उपस्थिति हुनको लागि गर्नुपर्ने काम के छ? हेलो हजुर, सुनिन मैले। जस्तो यहाँले भन्नु पनि आजको दिनमा पनि स्वामित्व हाम्रो हुँदाहुँदै पनि भोगचलन उनीहरूले गरिराखेका छन्। उनीहरूको प्रशासन, उनीहरूको सुरक्षा संयन्त्रको त्यहाँ उपस्थिति रहेको छ। अब उनीहरूको उपस्थितिलाई त्यहाँबाट हटाउँदै हाम्रो उपस्थिति र हाम्रो प्रशासन संयन्त्रलाई त्यहाँ उपस्थित गराउनको लागि चाहिँ अब हामीले के गर्नुपर्छ? अब अहिले हामीले एकदम सही, यत्रो पुरानो समयमा जे गल्ती कमी कमजोरी भएको छ त्यो सच्चिने बेला आइपुगेको छ र अहिले राष्ट्रले जुन कदम चालेको छ त्यो एकदमै सही कदम हो। यो कदममा सबैले साथ दिएको छ, जनता सबै एक ठाउँमा छन्, सबै राजनीतिक दल एक ठाउँमा छन्, एक भएर सबैले निर्णय गरिसकेको छ र त्यो चाहिँ अगाडि बढेको छ। त्यही हिसाबले अहिले तरङ्गित नभएर, उत्तेजित नभएर, संयमतापूर्वक हामी एकजुट भएर संयमित भएर अगाडि बढ्नुपर्ने छ। यो स्टेप जुन चाहिँ यसलाई हामी पार गर्नुपर्ने छ। यो पार गरिसकेपछि संविधान संशोधनको कुरा जुन भइरहेको छ, यो नक्सा त्यो प्रकाशित भयो, अब यसलाई संविधानमा जुन त्यो चिन्ह अंकित छ त्यसलाई संशोधन गर्दै अगाडि बढ्दै जाने र कूटनीतिक माध्यमबाट यसलाई चाहिँ वार्ताको माध्यमबाट अगाडि जुन सार्ने नीति लिएको छ, रणनीति छ राज्यको, त्यसै अनुसार अगाडि बढ्नुपर्छ। त्यसमा बढिरहेको छ, त्यो चाहिँ सही बाटो हो र यसैमा सबै दलको सहमति पनि छ। तर अहिले कता कता चाहिँ यो संविधान संशोधनसँगै जोडिएर चाहिँ मधेससँग सम्बन्धित विषयवस्तुमा पनि संविधान सँगसँगै संशोधन हुनु पर्यो भन्ने कोणबाट चाहिँ अहिले योभन्दा केही समय अगाडि मात्र राजसपा र अहिले चाहिँ अब यहाँहरू एउटै पार्टीमा पनि हुनुहुन्छ, त्यसरी पनि अगाडि बढिराखेको र सर्वसम्मति भएन भने भन्ने लगायतका कुराहरू पनि आइराखेका छन्। त्यसलाई चाहिँ नागरिकले कसरी बुझ्ने, यहाँहरूले कसरी बुझाउन चाहनुहुन्छ? नागरिकले प्रश्न बुझ्नु पर्यो। अहिलेसम्म हामी त्यही घरभित्रको चाहिँ कि चलो यसैमा चाहिँ संविधान संशोधनका कुरा, हामी संविधान जारी गर्ने बेलादेखि नै यो सर्वसम्मतिबाट यही चाहिँ सर्वसम्मतिको जुन कुरो भएको छ, भइरहेको छ, यो शब्द तपाईँ रटान दुईवटा संविधान सभामा यही रटान हुँदै आएन र उहाँहरूले नै सधैँ के भन्दै आउनुभयो भनेदेखि सर्वसम्मति त हुनै सक्दैन, कोसिस गरौँ, तर भएन भनेदेखि कति यतिकै हामी समय बिताउने, हामी चाहिँ संविधान जारी गर्नुपर्छ भन्दा भन्दै पहिलो संविधान सभा गयो र दोस्रो संविधान सभा आयो। दोस्रो संविधान सभा अझ 80% त पहिलो संविधान सभामा हल गरिसकेका थियो। दोस्रो संविधान सभाको संरचना यस्तो आयो, त्यहाँ उपस्थिति यस्तो हो, त्यसमा त्यो 80% समाधान भएको कुराबाट पनि पछाडि घचेटिने अवस्था आयो र त्यो अवस्थामा हामी अझ यसलाई 80% भन्दा 90-95% सहमतिमा लगाउँ, एउटा चाहिँ परिमार्जित पहिलो संविधान सभाको कमजोरीलाई सच्याउँदै लगौ भन्दा भन्दै दोस्रो संविधान सभा तपाईले देखिहाल्नुभयो कुन पाताबाट बन्यो। जुन सहमति पहिलो संविधान सभा भइसकेको थियो त्यसभन्दा पनि पछाडि घचेटेर संविधान जारी गर्यो। त्यसको परिणाम स्वरूप त्यहाँ सबैले ओर्न गर्न सकेन, आन्दोलित भयो, अनेक समस्याहरू आए, त्यसैमा चाहिँ राज्य अल्झिँदै आइरहेको हो। तर यो सब कुरा संविधान संशोधनबाट हुन सक्छ, ढुङ्गाको अक्षर होइन भनेर निर्वाचनमा जाँदा दललाई जनताले जुन विश्वास गरेर मत दिए त्यही मतको परिणाम अनुसार सरकार निर्माण भयो र हामीले पनि साथ दियौं, विश्वास गर्यौं, सरकारमा गयौं, संविधान संशोधनमा एग्रिमेन्ट गरेर सरकारमा गयौं र अगाडि बढ्यौं। विभिन्न कारणले 1.5-2 वर्ष बित्यो तर त्यो हाम्रो सहमति लागू हुन सकेन। तर अहिलेसम्मको संघर्ष भित्री राजनीति त्यही हो। तर यही बेलामा जुन एउटा राष्ट्रको सबैको ओनरशिपको कुरो, सार्वभौमिकताको कुरो आयो, यहाँ त
त्यो कुरो त छँदै थियो। त्यसले गर्दा यो संविधान संशोधनमा त्यो समेत इन्डोर्स भएर गयो भनेदेखि हाम्रो यो समस्या पनि यो पनि सुल्टिँदै जान्छ भन्ने आवाज उठ्नु त स्वाभाविक हो नि, भन्नु त स्वाभाविक हो नि। त्यसले गर्दा त्यसलाई समेट्यो भनेदेखि यो दूरदर्शिता हुन्छ। तर अहिले त्यसलाई नसमेटिकन यो जुन मात्रै आएको छ यो त पास हुन्छ नै, यसको विरोधमा कोही पनि छैन। यसको विरोधमा अब यहीसँग जोडिएको अर्को त्यतिकै महत्त्वपूर्ण विषय भनेको जस्तो अहिले हामी लिप्याधुरा वा कालापानी लिपुलेकको विषयमा कुराकानी गरिराखेका छौँ, तर त्यसको साथसाथमा भारत र नेपाल बीच चाहिँ सीमाको विषयलाई लिएर सुस्तादेखि लिएर यी दुई स्थानलाई जोड्दै गर्दाखेरि 71 स्थानमा चाहिँ विवाद आजको दिनमा देखिया छ। यो नेपाल भारतको सीमामा जुन समस्या वर्षेनी देखिन्छ, यसलाई सम्बोधन गर्नको लागि चाहिँ कसरी अगाडि बढाउनुपर्छ? सँगसँगै अगाडि बढ्नुपर्छ कि अथवा अन्य सीमालाई एकमुष्ट रूपमा सम्बोधन गर्नुपर्छ कि कसरी अगाडि बढ्दा ठिक होला? यहाँ चाहिँ सीमाको विवाद के भयो भनेदेखि अब यो अहिले अब यो पहिला टेक्नोलोजीको विकास नहुँदासम्म नदीका सीमा जुन राखिने गरिया थियो त्यो नदीले कोर्स चेन्ज गर्थ्यो। तर नदीले कोर्स चेन्ज गरेपछि त्यो कोर्स चेन्ज भएपछि त्यो भूभागमा विवाद हुँदै आएको त्यो कोअर्डिनेटहरू फिक्स गरेको जुन त्यो साइन्टिफिक उसमा थियो त्यो चाहिँ जनजनको उसबाट चाहिँ प्रष्ट किसिमले बुझ्न सक्यो। हुन त टेक्नोलोजीहरू पहिला पनि त्यस्ता किसिमको डेभलप थिए, रेखाङ्कन गर्ने, नदीले सीमा परिवर्तन गरेपछि कोअर्डिनेटहरू पत्ता लगाउन सकिन्छ। तर त्यसमा चाहिँ नि धेरै एक्सपर्टहरूको मात्रै त्यहाँ पहुँच भएकोले आम पब्लिकलाई बुझ्न गाह्रो थियो। तर अहिले त टेक्नोलोजीको यस्तो विकास भयो कि अब त त्यसबाट नि हरेक जनजनले पनि बुझ्न सक्छ। त्यसले गर्दा मलाई लाग्छ अब ती नदी अब चाहिँ सीमा फिक्स भयो भनेदेखि अब सहमति जुट्यो भनेदेखि अब यस्ता कुरा नदीको कारणले पनि नहोला। तर यो सब विवाद भनेको नदीले कोर्स चेन्ज गरिरहेकोले त्यो चाहिँ विवाद भएको। अब त्यसको साथसाथमा जस्तो भारतले पनि भारतीय भूमिमा र 10 गजा निकटमै रहेर जुन समानान्तर रूपमा ड्यामको काम गर्ने हिसाबले सडक पूर्वाधारहरूको निर्माण गरिराखेको, त्यसले गर्दाखेरि नेपाली भूमिमा चाहिँ डुबानको समस्या आउनेदेखि लिएर जुन चाहिँ चाहे त्यो कोशी सम्झौताको कुरा गरौँ वा गण्डकको कुरा गरौँ वा महाकालीको कुरा गरौँ, ती ड्यामहरूले गर्दाखेरि पनि नेपाली भूमि डुबानमा उनीहरूले चाहिने पानी पनि नेपालीलाई नदिने त्यो कुराहरू पनि बारम्बार आइराखेका हुन्छ। यसलाई पनि एकमुष्ट रूपमा यही समयमा सम्बोधनको लागि चाहिँ अब यो पनि बिस्तारै जहिलेसुकै नेपाली पक्ष त्यो घाटामा मात्रै रहने, ठगिने मात्रै महसुस गरिरहनु पर्नेको अन्त्यको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ? अब यी सब कुरा त हामीले लामै समयदेखि यस समस्या दुई देशको चाहिँ एक्सपर्टहरूले विभिन्न समितिहरू त्यो छलफल भइ नै रहेको छ, गरिरहेको छ। समस्याहरू तपाईँले भनेको छिमेकी भएपछि यस्ता समस्याहरू हुन्छ, यसलाई हामी सौहार्द वातावरण सप्ताउँछौँ। यो चाहिँ त्यति साह्रो समस्या ठुलो समस्या होइन। आजको दिनमा यो सब कुरो उठाउनु भन्दा पनि हामी कन्सन्ट्रेट जे कुरो अहिले मुद्दा उठेको छ संविधान संशोधन नक्सा पास गरेर त्यसलाई कूटनीतिक तवरले छिमेकी राष्ट्रलाई उसले पनि एकदम प्रष्ट रूपमा बुझेको छ। विभिन्न कारणले उसले हाम्रो सहयोग पाएरै त्यहाँ चाहिँ हाम्रो भूमिमा अहिलेसम्म उपस्थिति भएर त्यसले चाहिँ आफ्नो त्यत्रो सहयोग लिएर आफूले एउटा आफ्नो सार्वभौमिकताको लागि जोगाउनलाई उनीहरूलाई हामीले यति साथ दिएका छौँ। मलाई लाग्छ मनमा त्यस्तो छँदैछ। अब त्यसलाई कसरी सल्टाउने हामीले पनि स्टेप लिएकै छौँ। त्यसले गर्दा अब यसलाई धेरै तिक्ततामा परिणत नगरिकन हामी आफ्नो काम गर्दै जाउँ, एउटा निर्कलमा हामी पुग्छौँ। हाम्रो भूमि हो। तर अब हामीले पनि तयारी गरिरहने, उनीहरू चाहिँ वार्तालाई आजको दिनमा पनि आलठाल गरिराखेको, वार्ता गर्नको लागि अनिच्छुक देखिराखेको जस्तो देखिन्छ होइन? अब त्यसलाई चाहिँ उनीहरूलाई वार्तामा आउनको लागि बाध्य पार्नको लागि त्यस्तो केही गर्न सकिन्छ? नत्र भने उनीहरूको क्रियाकलाप हेर्दाखेरि त नेपालीलाई अल्मलाउने जस्तो मात्रै देखिन्छ नि। बिल्कुलै होइन। यो अब धेरै दिन नि अल्मलिन सक्दैन। यो धेरै दिन अल्मलाउन पनि सक्दैन, अल्मलिन पनि सक्दैन। हामीले पनि इन्डियाका पनि विभिन्न सञ्चार माध्यममा विभिन्न खालका विचारहरू आइ नै रहेको छ, त्यहाँबाट पनि सुनिरहेका छौँ। हाम्रा यहाँ पनि नि एउटा कुरो चाहिँ के बुझ्नुहोस् भनेदेखि हामी सहनशील छौँ। सहनशील छौँ भन्दैमा हामी नि जे पनि सहेर यत्तिकै बस्न सक्छौँ र हामी आफ्नो समस्या समाधान गर्नलाई हामी सङ्घर्षशील छैनौँ। हामी त्यो भन्ने छैन, हामी सङ्घर्षशील पनि छौँ। हाम्रा नेपाली पुर्खाले इतिहास पनि रचेका छन्। त्यसले गर्दा आफ्नो सार्वभौमिकताको लागि
कति पनि पछाडि हट्दैन, तर बुद्धिमत्तापूर्वक छिमेकमा कुनै पनि किसिमको अहिले जुन किसिमको ग्लोबल समस्या छ, कोरोनाका समस्या छ, यो बेलामा सबै आतंकित छन्। यस्तो बेलामा ठ्याक्क अहिले यो समस्या पनि आइपरेको छ। भारतले जुन किसिमले यसलाई मौका छोपी उसले यो कोरोनाको समस्या छ, यसपछि हामी वार्ता गरौँ भनेर बडा वाइज पूर्वक आफ्ना कुरा राखे। हामी त्यत्तिकै बुद्धिमत्तापूर्वक यो चाहिँ अनन्तकालसम्म जाने कुरो त होइन। अब यो लकडाउनको बेलामा पनि, यो कोरोनाका समस्या भएको बेलामा पनि जसरी हामी म नै अहिले घरबाट तपाईसँग संवाद गरिरहेछौँ, यस्ता विधिबाट पनि त संवादहरू हुन सक्छन् नि राज्यको। त्यसले गर्दा यी सब कुरो चाहिँ कन्टिन्यू गर्नुपर्छ, यसमा तरङ्गित हुनु छैन। सबभन्दा प्राथमिकता भनेको आज हाम्रो राष्ट्रिय एकता हो। यसमा हामी भित्री जे कुरो छ आफ्नो समस्या त्यो चाहिँ भित्र मात्रै कुरा गरौँ, बाहिरको समस्यासँग यसलाई चाहिँ नगाछौँ। बाहिरसँगको जुन समस्या छ सार्वभौमिकताको सवालमा सबै नेपाली, के मधेस, के पहाड, के हिमाल, सबै ठाउँका नेपाली, सबै दल, यो देशको सबै जनता, सबै दल एक ठाउँमा छन्, यो एक ढिक्का छन्। यसमा सरकारको साथमा छ। यो सबै सर्वदलीय बैठकबाट दलहरू निर्णय पनि गरिसकेको हो। त्यसले यसमा कुनै पनि कुरोलाई योसँग जुधाएर यसले चाहिँ ओझलमा पार्ने काम नगरौँ। दलहरूले आफ्नो यो बेलामा कुरो राखेपछि बल पुग्छ र समस्या समाधान हुन्छ भने राख्नु त स्वाभाविकै हो नि। त्यसले गर्दा त्यो राखेको छ, त्यसले अन्यथा लिनु भएन। त्यो कुराले यसलाई चाहिँ ओझेलमा पार्दैन, यसलाई बरु बलै पुर्याउँछ। भूकम्पको बेलामा जसरी एउटा समस्या आयो, त्यो राष्ट्रिय विपत्ति भयो, त्यो विपत्तिले हामीलाई एक ठाउँमा ल्याएर संविधान जारी गर्न सक्ने एउटा चाहिँ वातावरण त तयार गर्यो नि। त्यस्तै अहिले यो पनि नि कोरोनाले भनौँ न, यो हाम्रो राष्ट्रिय समस्या पनि समाधान गरोस्, अन्तर्राष्ट्रिय उसँग जुन समस्या छ त्यो पनि समाधान गर्छ भन्ने चाहिँ नि विश्वास। ठिक छ, मैले अब यो लिपुलेक लिम्पियाधुरा भन्दा अलिक फरक तर सिमानासँगै जोडिएको अर्को विषय, यो सीमा व्यवस्थापनको सन्दर्भमा नेपाल भारतको सीमालाई थप व्यवस्थित गर्नको लागि अहिले पर्खाल लाउनुपर्ने कुरा, काडेतार लाउनुपर्ने कुरादेखि लिएर हरित पर्खाल लाउनुपर्छ भन्नेसम्मका कुराहरू पनि आइरहेका छन्। यतातर्फ चाहिँ यहाँहरूले के सोच्नु भएको छ? त्यसरी चाहिँ व्यवस्थित गर्न सकिएला कि होइन अहिले जे तरिकाले अगाडि बढिराखेका छ यही नै नेपाल भारतको सीमा रहिराख्नुपर्छ? होइन, यहाँ चाहिँ नि यो सबभन्दा चाहिँ नि अदूरदर्शी कुरा नेताहरूबाट भइरहेको काडेतार लगाउँ, सस्तो लोकप्रियताको लागि यस्ता कुराहरू गरिहाल्नुहुन्छ। यो चाहिँ चुनावी नारा दिए जस्तो नि होइन। अथवा यो अमेरिकामा जसरी ट्रम्पले यो नारा दिएर चुनाव जित्यो मेक्सिको, त्यसमा हामी पर्खाल लगाउँछौँ, त्यो अवस्था हाम्रो नेपालमा छैन। त्यहाँ जुन समस्या छ त्यसमा राज्यको कमजोरी छ, जनता सङ्घर्षरत छन् र खास गरेर सीमामा बस्ने मधेसी जनता त दिनदिनै यसमा सङ्घर्ष गरिरहेको छ। त्यो राज्यको पहुँचबाट टाढा भएको जनताको खेतबारीमा जुन त्यो स्तम्भहरू गाडिएको छ त्यसको सुरक्षा त त्यही जनताले गरेको छ। तर अब नेपाली पक्षबाट पनि र भारतीय पक्षबाट पनि बारम्बार आउने भनेको कुरा चाहिँ, जस्तो केही समय अगाडि मात्र भारतीय पक्षबाट पनि त्यहाँको मिडियाले पनि कोरोना फैलाउनको लागि चाहिँ नेपालीबाट त्यो पाकिस्तानीहरूले षड्यन्त्र अथवा त्यो तरिकाको कुराहरू चाहिँ आयो। फेरि अहिले चाहिँ अब नेपालको प्रधानमन्त्रीबाट पनि भारतबाट चाहिँ हाम्रो सीमा चाहिँ खुल्ला हुँदै गर्दाखेरि त्यसको बेफाइदाकै रूपमा चाहिँ यो कोरोना फैलनुमा कतै न कतै त्यसले पनि खुल्ला सिमानाले काम गरिराखेको भन्ने कोडबाट आइराखेको छ। बेला बेला भारतीय पक्षले आतंकवादसँग पनि फेरि खुल्ला सीमालाई जोड्ने गरेका छ, आपराधिक क्रियाकलापहरूमा पनि त्यो खुल्ला सीमाको चाहिँ प्रयोग हुने भन्ने कुरा पनि आइराखेको हुन्छ। यसलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्ने त? त्यसो भए होइन, यसलाई सबभन्दा पहिला त हेर्नुहोस्, अहिले यहाँले जुन भन्नुहुन्छ हाम्रो चाहिँ दुई देशको जुन यो समस्या जुन छ त्यो दुवै देशको संयुक्त समस्या हो, एउटा देशको समस्या होइन। हामी चाहिँ चोक हो, हाम्रो यहाँ चाहिँ नि त्यसले गर्दा यो समस्या समाधानको लागि हाम्रो दुई देशको जुन सम्बन्ध छ त्यसले गर्दा यो समस्याबाट पीडित हामी पनि छौँ। यो खुल्लापनको भनौँ न गलत तत्त्वले फाइदा उता पनि लिन सक्छ, यता पनि लिन सक्छ। यहाँले जसरी भनेको जसरी उताबाट आउने नेपाली जसरी हामीले भन्छौँ त्यस्तै यहाँ पनि थुप्रै इन्डियनहरू काम गर्नेछन्, तिनीहरू पनि खुल्ला बोर्डर भएकोले यहाँबाट हामीले देखेनौँ काठमाडौँबाट झिटी झाम्टा बोकेर कुन किसिमले चाहिँ पैदल हप्ता लगाएर इन्डियातिर पसे भनेपछि नि भन्नलाई चाहिँ सजिलो छ, तर यो समस्या हामीसँग पनि छ उनीहरूसँग पनि छ। यसको चाहिँ सरल उपाय के भनेदेखि यो कोरोना संयुक्त समस्या हो। हाम्रो दुई देश खुल्ला सिमाना भएकोले
संयुक्त प्रोग्राम जस्तै हाम्रो चाहिँ नि यसलाई कसरी एड्रेस गर्न सकिन्छ त्यसको लागि राज्य तत्पर नै छ र गरेको पनि हो। नेपालीको व्यवस्था उतातिर कोहीले हाललाई उता गर्ने र त्यसलाई चेक गर्दै यतातिर नि पठाउने, यतातिर हामीले चाहिँ उहाँहरूलाई रिसिभ गर्ने, यतापट्टिको उहाँहरूले रिसिभ गर्ने, तर व्यवस्थित तरिकाले त्यसलाई राम्ररी एड्रेस गर्न सकेन, बुझाउन सकेन। विभिन्न स्रोत साधनले गर्दाखेरि हामी खुल्ला त्यति सर्ट टाइममा त्यसले व्यवस्थित गर्न नसकेकोले यसमा राजनीतिक दलहरूले विभिन्न किसिमले कुरा उठाए, तर त्यो यो वाइज कुरो होइन। यसलाई त्यति चर्को किसिमले उठाउनु पर्ने कुरा पनि होइन, त्यो संयुक्त समस्या हो। अहिले हामी कन्सन्ट्रेट हुनु पर्यो मुख्य त्यो लिपु लेक, लिम्पियाधुरा, कालापानीको जुन समस्या छ त्यो हाम्रो लागि अहिले सबभन्दा टड्कारो समस्या हो। र अहिलेसम्म जे जस्तो हामी पछाडि परेका छौँ, हामी अहिले त्यसमा अग्रसर अगाडि बढ्दै आएका छौँ। हामी राइट टाइम राइट ठाउँमा छौँ। हामी यही बेलामा यो कुरोलाई समाधान गर्नुपर्छ। अब यसलाई बुद्धिमत्तापूर्वक कुनै पनि देशको जनताले घाटा नपर्ने गरी यो समस्याको समाधान हुनुपर्छ र यहाँ चाहिँ सौहार्द वातावरण हुनुपर्छ। हुन्छ, म विश्वस्त छु। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँले पनि के कुरा राख्नु। उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता डाक्टर शिवजी यादव र उहाँसँग हामीले जुन नेपाल भारत बीचको सीमा विवादको साथसाथमा सम्पूर्ण सीमा व्यवस्थापन कसरी गर्ने र नेपालले जसरी आफ्नो नयाँ नक्सामा समावेश गरेको छ नेपाली भूमि, खास गरी लिपु लेक, लिम्पियाधुरा र कालापानी, त्यो भूमिमा जो नेपालको स्वामित्वमा छ तर भोग चाहिँ भारतले गरिराखेको अवस्था छ, त्यसलाई पनि अन्त्य गर्नको लागि र भारतीय सुरक्षाकर्मीलाई त्यहाँबाट भारत पठाउनको लागि अब हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।